यो दुनिया में जति पनि मानिसहरूले सफलता को शिखर चुमे उनीहरू सबैमा एउटा गुण अवश्य हुन्छ, त्यो हो आत्मविश्वास। व्यक्ति को जीवन में जुनसुकै क्षेत्र वा विषय में सफलता हासिल गर्नका लागि आत्मविश्वास को एकदमै जरूरी पर्दछ। यसबाट मानिसहरूलाई असम्भव लाग्ने लक्ष्यहरू पनि सजिलै प्राप्त गर्न सकिन्छ। सफल हुनका लागि जसरी रचनात्मक सोच, उत्कृष्ट विचार तथा वैचारिक बहसको आवश्यकता पर्दछ, त्यसरी नै आत्मविश्वास पनि हुनुपर्दछ। आत्मविश्वास व्यक्तिभित्र पैदा हुने त्यो ऊर्जा हो जसले सफलताको बाटोमा आउन सक्ने बाधा, अडचन तथा कठिनाइहरूलाई मुकाबिला गर्न व्यक्तिलाई ऊर्जा पैदा गर्दछ। आत्मविश्वास बढाउने तरिकाहरू: नम्बर एक, आफूलाई चिन्नु। हरेक व्यक्तिमा कुनै न कुनै प्रकारको क्षमता रहेको हुन्छ। जसरी गीत गाउने, नाच्ने, चित्र बनाउने, खेल खेल्ने, साहित्य लेखन आदि, तपाईले आफूभित्र रहेको अन्तर्निहित क्षमतालाई बाहिर ल्याइ त्यसैलाई पुरा गर्नका लागि निरन्तर मेहनतको जरुरी पर्दछ। आफूमा भएको क्षमतामा गर्व महसुस गर्नुभयो भने यसले तपाईँको आत्मविश्वासलाई बढाउन सहयोग पुर्याउँछ। नम्बर दुई, आफ्नो ज्ञानको दायरा बढाउनु। आत्मविश्वास बढाउन आफूलाई सशक्त बनाउन जरुरी छ। जति तपाईँमा ज्ञानको भण्डार छ उति नै तपाईँको सङ्कोच कम हुन जान्छ र तपाईँ सधैँ नै कन्फिडेन्ट रहनुहुन्छ। हामीले ज्ञान किताब, न्युज, पत्र पत्रिका तथा शैक्षिक संस्थाहरूबाट प्राप्त गर्न सक्दछौँ। यसका साथै इन्टरनेटका माध्यमबाट पनि हामीले आफ्नो ज्ञानको दायरालाई बढाउन सकिन्छ। नम्बर तिन, तपाईँको आत्मविश्वास बढाउने व्यक्तिहरूसँग सङ्गत गर्नु। यस्ता व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुहोस् जसले तपाईँको आत्मविश्वास बढाउन सहयोग गर्दछन्। यसरी तपाईँ आफूलाई राम्रो महसुस गर्नुहुन्छ भने यसले नकारात्मक विचारहरूसँग लड्न सहयोग पुग्दछ। तपाईँलाई उपयुक्त नलाग्ने व्यक्तिहरूसँगको सङ्गतबाट टाढा रहनु पर्दछ। जति तपाईँ त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुहुन्छ त्यति नै तपाईँको आत्मविश्वास बढ्दछ। नम्बर चार, प्रशंसाहरू स्वीकार गर्नु। आफूमा आत्मविश्वास कमी हुने व्यक्तिहरूले कुनै पनि तरिकाबाट आफूप्रति हुने प्रशंसाहरूलाई स्वीकार गर्न मुस्किल हुने गर्दछ। उनीहरूलाई त्यस्तो लाग्दछ कि यो सबै झुटो। आफूप्रति विश्वास गरी आफूलाई आउने प्रशंसाहरूको स्वीकार गरी प्रशंसा दिने व्यक्तिलाई कृतज्ञता दिनुपर्दछ। यस्ता किसिमका प्रशंसाहरूलाई तपाईँले आफ्ना सकारात्मक गुणमा समावेश गर्न सक्नुहुन्छ जसले तपाईँको आत्मविश्वास बढाउन मद्दत गर्दछ। नम्बर पाँच, नकारात्मक विचारहरूबाट टाढा रहनु। नकारात्मक विचारहरूले जहिले पनि तपाईँलाई अगाडि बढ्न रोक्न सक्दछ। यसका लागि तपाईँले आफूलाई विश्वास गरी अगाडि बढ्नु पर्दछ। तपाईँको आत्मविश्वास तब कमजोर हुन्छ जब तपाईँको दिमागमा नकारात्मक कुराहरू खेल्न सुरु गर्छन्। जसरी म यो काम गर्न सक्दैन भनेर आफूले आफैलाई कमजोर महसुस गरिन्छ तब यसले हाम्रो आत्मविश्वासलाई घटाइदिन्छ। यसका साथै हाम्रो आफ्नै जीवनमा कयौँ यस्ता अनुभवहरू हुन्छन् जसको कारणले पनि हाम्रो आत्मविश्वासलाई कमजोर बनाइदिन्छ। त्यसैले यसका लागि हामीले नकारात्मक विचारहरूलाई सकारात्मक विचारमा बदल्नु पर्दछ। उदाहरणको लागि, जुनसुकै काम पनि यदि तपाईँलाई मुस्किल लाग्दछ भने उसलाई पुरा गर्नका लागि आफूमा विश्वास जगाई यो काम म फरक तरिकाले गर्न सक्छु भन्ने आत्मविश्वास बढाउनु पर्दछ। नम्बर छ, अन्य व्यक्तिहरूसँग आफ्नो तुलना नगर्नु। यदि तपाईँ आफ्नो आत्मविश्वास बढाउन चाहनुहुन्छ भने तपाईँले अरूको जीवनमा ध्यान दिनुको सट्टा आफ्नो जीवनका गतिविधिहरूमा ध्यान दिनुपर्दछ। यो संसारमा कोही पनि एकै समान छैनन्। कोही धनी छन् भने कोही गरिब, कोही एकदमै सुन्दर छन् भने कोही स्मार्ट छन्। यी सबैलाई देखेर तपाईँको आत्मविश्वास कम हुन सक्छ। तपाईँलाई लाग्न सक्छ मभन्दा राम्रो त मेरो सामान्य भएको अरू कसैले गर्न सक्छ होला भनेर। तब मात्र तपाईँ आफ्नो आत्मविश्वास बढाउन सक्नुहुन्छ जब तपाईँ यी सबै विचारहरूलाई छोड्न सक्नुहुन्छ। हरेक परिस्थितिको स्वीकार गरी जहिले पनि आफूप्रति खुसी रहन सिक्नु पर्दछ। नम्बर सात, आफ्ना गल्तीहरूबाट सिक्नु। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, अ पर्सन हु नेभर मेड अ मिस्टेक नेभर ट्राइड एनिथिङ न्यू। जुन व्यक्तिले कहिल्यै पनि गल्तीहरू गर्दैन त्यो व्यक्तिले केही पनि नयाँ काम गर्ने कोसिस नै गरेको हुँदैन। यो संसारका प्रख्यात व्यक्तिहरू पनि असफल भएको हामी पढ्न र सुन्न सक्छौँ। सफलता सधैँभरि हात नपर्न सक्छ, असफलताहरू आउन सक्छन्, काम गर्ने क्रममा गल्तीहरू हुन सक्छन्। गल्ती भएमा डराउनु हुँदैन र हताश मान्नु हुँदैन।
भएका गल्तीहरूबाट सिक्दै गएमा यसले हाम्रो आत्मविश्वास बढाउन सहयोग पुर्याउँछ। जीवनमा कुनै पनि समस्याहरूको समाधान नहुने होइन, आत्मविश्वासको कमी तब हुन्छ जब हामी कुनै पनि कुराबाट डराउँछौँ या आफूले आफूलाई कमजोर महसुस गर्दछौँ। यी दुईटै कुराहरूलाई हटाउनु पर्दछ। जहिले पनि आफूमा विश्वास गरी आत्मविश्वास बलियो बनाई काम गर्न सकेमा हामीले चाहेको कामलाई सजिलैसँग गर्न सकिन्छ। दर्शकवृन्द, सफलताको बाटोमा तपाईँलाई अनगिन्ती शुभकामना छ। फेरि पनि तपाईँ र मेरो भेट यस्तै अर्को ज्ञानवर्धक भिडियोको साथमा गरौँला। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।